नमस्कार साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई एकदमै फरक टपिकमा भिडियो लिएर आएको छु। आज मैले गुगल म्यापमा चाहिँ लाइभ ट्राफिक अपडेट आएको छ, त्यसै विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु। अहिले चाहिँ गुगल म्यापमा ट्राफिकको चाहिँ लाइभ अपडेट आउनुभएको छ। कुन ठाउँमा एकदमै धेरै सवारीको चाप छ, कुन बाटो चाहिँ खाली छ र कुनमा चाहिँ एकदमै छ अथवा ट्राफिक जाम भइरहेको छ। त्यो सबै कुरा चाहिँ अब हजुरले गुगल म्यापबाटै हेर्न सक्नुहुन्छ। हजुरहरूलाई मैले यो लाइभ ट्राफिक अपडेट चाहिँ कसरी प्रयोग गर्ने, कसरी हेर्ने भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। हजुरले मेरो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हजुरहरूको लागि म लिएर आइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अहिले गुगल म्यापले नयाँ अपडेट लिएर आएको छ। गुगल म्याप प्रयोग गर्दा चाहिँ हजुरले कुन कुन ठाउँमा सडक खाली छ, कुन कुन ठाउँमा अत्याधिक धेरै सवारीको चाप छ र कुन ठाउँमा चाहिँ ट्राफिक जाम छ भनेर चाहिँ म्यापबाटै पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ होम स्क्रिनमा गइसकेपछि हजुरले चाहिँ आफ्नो मोबाइलमा रहेको गुगल म्यापलाई ओपन गरिदिनु पर्ने हुन्छ। ओपन गरिसकेपछि हजुरले यो बिचको बटनलाई थिच्दिनु होला। जुन बटन थिचिसकेपछि हजुर चाहिँ कुन ठाउँमा हुनुहुन्छ भनेर चाहिँ देखाउँछ। म चाहिँ अहिले एकान्त कुनाभन्दा अगाडि र जावला हिलको पछाडि मान भवन साइडमा रहेको छु। यति गरिसकेपछि अब हजुरलाई जानुपर्ने ठाउँ कहाँ हो त, त्यो सर्च गर्नको लागि चाहिँ हजुरले सबैभन्दा माथि सर्च हियर देखाएको छ, त्यहाँ गएर हजुरले सर्च गर्नुपर्ने हुन्छ। अब तपाईँ जानुपर्ने कहाँ हो त, म जानुपर्ने चाहिँ अहिले बालाजु चोक हो। बालाजु चोक जानको लागि चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ बालाजु चोक भनेर देखाएको छ। यहाँ चाहिँ एउटा रातो बटन पनि छ। अब हजुरलाई बालाजु चोक जानुपर्ने हो या होइन, त्यो ठाउँ हो कि होइन भनेर कन्फ्युज हुनुहुन्छ भने हजुरले चाहिँ त्यसलाई अलिकति माथि सार्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो र फोटोहरू राखिएको हुनुहुन्छ त्यो ठाउँको, जस्तो कि यो बालाजु चोकको चाहिँ भिडियो हो, हजुरले हेर्न सक्नुहुन्छ। यो ठाउँ कन्फर्म हो कि होइन हजुरले हेर्न सक्नुहुन्छ। हजुर चाहिँ नयाँ हुनुहुन्छ र एक दुईचोटि मात्रै जानुभएको छ भने त्यो ठाउँ हो होइन पत्ता लगाउन चाहिँ हजुरले माथि सारेर यहाँ फोटो तथा भिडियोहरू देखाइएको हुन्छ, हजुरले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब कन्फर्म भइसकेपछि हजुरले चाहिँ यहाँ डाइरेक्सन भनेर देखाएको छ, त्यो डाइरेक्सनमा टच गरिदिनु होला। डाइरेक्सनमा टच गरिसकेपछि यहाँ चाहिँ दुईवटा बाटो देखाइएको छ। एउटा चाहिँ रिङ रोड हुँदै र अर्को चाहिँ हाम्रो नर्विक हस्पिटल हुँदै थापाथली हुँदै त्यस्तै गरेर रत्न पार्कको बाटो चाहिँ देखाएको छ। यो बाटो चाहिँ हामीलाई लामो पर्छ, 10 किलोमिटर 26 मिनट भनेर देखाएको छ। अब हामी अर्को बाटो टच गरौँ, अर्को बाटो हेरौँ। अर्को बाटो हेर्नुहुन्छ भने यहाँ चाहिँ निलो र पहेँलो रातो भागहरू देखाएको छ। यो के हो भनेर हजुरलाई थाहा छैन भने यही हो अहिले चाहिँ नयाँ अपडेट। यो निलो भागमा चाहिँ सडक खाली छ भन्ने बुझिन्छ भने यो जति पनि पहेँलो भागहरू छ त्यसमा चाहिँ अत्याधिक सवारीको चाप छ भनेर बुझिन्छ, र जति पनि यो रातो रातो भागहरू देखाएको छ त्यो चाहिँ ट्राफिक जाम छ भन्ने बुझिन्छ। अब हामी जुम गरेर हेरौँ। अब हामी जाँदाखेरि यो जावलाखेल चिडियाखाना एरियामा चाहिँ जाम छैन। त्यस्तै गरेर यो लभिङ महलको थोरै मासतिर चाहिँ अलका हस्पिटल साइडमा चाहिँ सवारीको चाप देखिन्छ। त्यस्तै गरेर हजुरले लभिङ महलबाट तलतिर पुलचोकबाट चाहिँ कुपन्डोलसम्म चाहिँ अत्याधिक धेरै सवारीको चाप देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो थापाथली पुलमा चाहिँ ट्राफिक जाम रहेको र थापाथली चोकमा चाहिँ ट्राफिक जाम छ भन्ने बुझिन्छ। त्यस्तै गरेर यता जानुभयो त्रिपुरेश्वर भने त्रिपुरेश्वरमा पनि जाम देखिन्छ। हेर्नुहोस्, त्रिपुरेश्वर चोकमा पनि यो रातो सिग्नल देखाएको छ, यसले पनि जाम बुझाउँछ। त्यस्तै गरेर हामी त्रिपुरेश्वर चोक कटिसकेपछि त्यहाँबाट पनि एकदमै धेरै सवारीको चाप भनेर पहेँलो सिग्नल चाहिँ देखाइरहेको छ। त्यस्तै गरेर त्यहाँबाट अलिकति अगाडि गएपछि बाटो खुल्ला देखिन्छ र त्यस्तै गरेर अगाडि तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ ठमेल जाने यो बाटो छ। ठमेल जाने बाटो र अगाडि चाहिँ लैनचौर जाने बाटो, त्यहाँ पनि एकदमै धेरै ट्राफिक जाम देखिन्छ। त्यहाँबाट फेरि अगाडि जानुभयो भने चाहिँ अझ पनि सवारीको चाप हजुरले देख्न सक्नुहुन्छ। बालाजुसम्म पुग्नको लागि चाहिँ धेरै ठाउँमा चाहिँ हजुरले चाहिँ सवारीको चाप देख्न सक्नुहुन्छ। कोही यो बालाजु सोरखुट्टेबाट अलिकति अगाडि चाहिँ खुल्ला देखिन्छ, अन्यथा अरू बाटो चाहिँ एकदमै धेरै ट्राफिक जाम देखिन्छ। अब अर्को बाटोमा हेरौँ। अर्को बाटोमा चाहिँ ट्राफिक जाम कहीँ पनि छैन। यहाँ चाहिँ सवारीको चाप ठाउँ ठाउँमा भए पनि ट्राफिक जाम कहीँ छैन। यो चाहिँ बल्खुमा र त्यस्तै गरी यो बागडोल पुलमा र कलङ्की खसी बजार साइडमा स्वयम्भूतिर स्विचटारतिर केही सवारीको चाप भए पनि जाम कहीँ नभएको हुनाले हजुरले चाहिँ यो बाटो प्रयोग गरेर चाहिँ हजुर बालाजु चोक जान सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जाम छैन।
अब हजुरलाई बालाजु चोक जानको लागि यो रिङ रोडको बाटो सजिलो हुने भएकाले हजुरले चाहिँ त्यो बाटो जानुहोला र यहाँबाट चाहिँ स्टार्ट गरिदिनु होला। स्टार्ट गरिसकेपछि हजुरको सवारीसँगै म्याप पनि अघि सर्छ र हजुरले चाहिँ लेफ्ट लिनुपर्ने हो कि राइट लिनुपर्ने हो, यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाहिँ देखाउँछ। अब हामी अर्को म्यापतर्फ लागौँ। अब हामीलाई यहाँबाट चाहिँ भक्तपुर जानु छ, सानोठिमी जानु छ भने कहाँ कहाँ जाम छ अथवा कुन बाटो जाँदाखेरि हामीलाई सजिलो हुन्छ भनेर हेरौँ। यो सानोठिमी भनेर यो गोलो एरिया देखाएको छ। हजुरलाई चाहिँ सानोठिमी कहाँनिर जानुपर्ने हो, सानोठिमी हो कि होइन भनेर यहाँ पनि फोटोहरू अथवा भिडियोहरू चाहिँ देखाएको हुन्छ। हजुरले चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ। अब फेरि डाइरेक्सनमा जाउँ। डाइरेक्सनमा गएपछि यहाँबाट चाहिँ हामीले जानुपर्ने भनेको यहाँबाट हामी एकान्त कुना भएर चाहिँ रिङ रोड निस्किन्छौँ। रिङ रोडमा चाहिँ एकान्त कुनामा थोरै बढी सवारी देखिन्छ। त्यस्तै गरेर यहाँ चाहिँ सातो बाटोमा ट्राफिक जाम देखिन्छ। त्यस्तै गरेर ग्वारको चोकमा एकदमै धेरै ट्राफिक जाम देखिन्छ। ग्वारको भन्दा अगाडि सवारीको चाप देखिन्छ। त्यसपछि बाटो खुल्ला छ। त्यसपछि कोटेश्वरमा र जडीबुटीमा एकदमै धेरै जाम देखिन्छ। अब हजुरलाई भो त्यो बाटो प्रयोग नगरौँ, वैकल्पिक बाटो प्रयोग गरौँ भन्ने पनि लाग्न सक्छ। यो चाहिँ जुन ब्ल्याक एन्ड व्हाइट देखाएको छ त्यसमा टच गऱ्यो भने यो वैकल्पिक बाटो पनि छ। त्यसबाट जाँदा पनि हजुरलाई चाहिँ अलिक बाटो लामो पर्न सक्छ। हेर्न सक्नुहुन्छ 9 किलोमिटर 9.9 छ। त्यता अर्कोपट्टि हेर्नुभयो भने चाहिँ 11 किलोमिटर देखाउँछ। त्यहाँ पनि एकदमै धेरै ट्राफिक जाम हजुरले पाउनुहुन्छ। त्यो एरिया झन् अब बानेश्वर हुँदै जानुपर्ने भएको कारणले एकदमै धेरै ट्राफिक हुन्छ। हजुरले चाहिँ रिङ रोडको बाटो नै प्रयोग गर्दा अझ राम्रो हुन्छ। हजुरहरूलाई गुगल म्यापमा ट्राफिकको लाइभ अपडेट सम्बन्धी भिडियो कस्तो लाग्यो? हजुरहरूको केही सल्लाह सुझाव र प्रतिक्रिया छ भने हजुरले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। आगामी दिनमा हजुरहरू कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हवस् त, नमस्कार। हजुरहरूको दिन शुभ रहोस्।